जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, हामी जनहित आवाज कार्यक्रममा समसामयिक राजनीतिक, अर्थतन्त्र, सामाजिक, स्वास्थ्य, शिक्षा लगायत हरेक विषय वस्तुको सेरोफेरोमा रहेर बहस गर्दै आइरहेका छौँ। आज भने हामी विशेष गरेर समसामयिक राजनीतिक अवस्थाका विषय वस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ राप्रपाका सांसद एवं पर्यटन तथा संस्कृति पूर्व मन्त्री परशुराम तामाङ। उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ परशुराम तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मानुज्यू नमस्ते, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। यो समय केमा खर्चिराख्नु भएको छ? अहिलेको यो समय मैले यो राजनीतिक सामाजिक कामहरूमा, कार्यक्रमहरूमा सहभागी भएर बिताइरहेको अवस्था छ। यहाँको पृष्ठभूमिबाटै जाउँ। यहाँ कति सालमा चाहिँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो मानिज्यू? मैले राजनीतिक क्षेत्रमा पहिला विद्यार्थी कालदेखि नै सुरुवात गरेको हुँ। एसएलसी दिइसकेपछि म आबद्ध पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनबाट सुरु गरेर मैले राजनीतिक सुरुवात गरेँ। त्यसपछि मैले यहाँसम्मको म बताउन चाहन्छु। राजनीतिक जीवन सुरुवात गरेँ। त्यसपछि बिचमा मैले आफ्नो गाविसमा 4 वर्षको लागि तत्कालीन समयका प्राविधिक सहायक, अहिले सहायक सचिव भन्ने पदमा मैले 4 वर्ष काम गरेँ र स्थानीय जनताको सेवा गर्ने अवसर प्राप्त भयो। त्यसपछि मैले फेरि राजनीतिमा सुरु गर्न थालेँ। पढाइ फेरि निरन्तरता दिँदै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्य समितिमा बसेँ। त्यसपछि समय बित्दै जाँदा 2062 सालमा म धादिङ जिल्ला विकास समितिको उपसभापतिमा मैले काम गर्ने मौका पाएँ। त्यसपछि म राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङ जिल्लाको अध्यक्षमा निर्वाचित भएर काम गरेँ। त्यसपछि यो 70 सालको निर्वाचनको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मैले सभासद भएँ। सभासद भइसकेपछि पार्टीले धेरैभन्दा धेरै जिम्मेवारीहरू मलाई सुम्पिने भयो। मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतकको रूपमा जिम्मेवारी दिनुभयो। प्रमुख सचेतकको रूपमा जिम्मेवारी प्राप्त भइसकेपछि मैले पार्टीले दिएका जिम्मेवारीले पुरा गर्दै तत्कालीन समयमा रहेका 31वटा दल जो संसदमा उपस्थित थियो, 31वटा दलका सिनियर नेताहरूसँग, उच्च स्तरका नेताहरूसँग मैले 3.5 वर्ष काम गर्ने अवसर पाएँ। धेरैभन्दा धेरै अनुभवहरू सिक्ने मौका पाएँ। यसै क्रममा पार्टीले फेरि विश्वास गर्नुभयो। मलाई नेपाल सरकारको पर्यटन, सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिनुभयो। केही समयको लागि मैले राज्य मन्त्रीको रूपमा त्यहाँ काम गरेँ र नेपालभित्र रहेका जति पनि पर्यटन सम्बन्धीका कुराहरू, धार्मिक सांस्कृतिक कुराहरू, नेपालभित्र रहेका जति पनि हवाई उडान सम्बन्धीका कुराहरू सिक्ने मौका पाएँ। त्यहाँका अवस्था बुझ्ने अवसरहरू प्राप्त भयो। त्यसपछि मैले अहिले काम गर्दै जाँदा फेरि पार्टीले केन्द्रीय सदस्य 1 वर्ष अगाडि दिनुभएको थियो। फेरि समय परिस्थिति अहिले बदलिदिएको अवस्थामा फेरि अलिकति जिम्मेवारी थप गरेको महसुस भएको छ। पार्टीले मलाई उच्च स्तरीय कार्य सम्पादनको जिम्मेवारी दिएको छ। अहिलेसम्मको 50 सालदेखि अहिलेसम्मको यात्रामा म पार्टीको उच्च स्तरीय कार्य सम्पादन समितिको सदस्य भएर काम गरिरहेको अवस्था छ। अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि यहाँको व्यक्तिगत तर्फबाट कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले हामीले यो नेपाललाई समृद्धि बनाउनको निम्ति, नेपाललाई विकास गर्नको निम्ति, नेपाली जनतालाई सुखी बनाउनको निम्ति सबै राजनीतिक दलहरूको नारा, सबै राजनीतिक दलहरूले बहुमतको सरकार, थायी सरकारको महसुस गरेको थियो। त्यो अनुरूप मैले पनि योभन्दा अगाडिका अन्य टेलिभिजनहरूमा व्यक्त गर्दै आएका थिएँ र मैले महसुस पनि गरेको थिएँ कि नेपाललाई स्थिर बनाउनको निम्ति थायी सरकार हुनुपर्छ भन्ने खालको अभिव्यक्तिहरू मैले दिँदै आएको थियो। त्यस बमोजिम नेपालमा वाम घटक कम्युनिस्ट पार्टीलाई नेपाली जनताले झन्डै दुई तिहाईको बहुमत दिलाए। त्यसपछि सरकार गठन भयो। सरकार गठन भइसकेपछि उहाँहरूको व्यक्तिगत पदलोभको कारणले गर्दाखेरिमा कुनै नेपाली जनताको आर्थिक स्थिति माथि उठाउनको निम्ति, कुनै नेपाली जनतालाई निःशुल्क शिक्षा दिनको निम्ति, कुनै नेपाली जनतालाई निःशुल्क स्वास्थ्य दिनको लागि यो अवस्था आएको होइन। उहाँहरूको व्यक्तिगत पदको झगडाको निम्ति अहिले संसद विघटन भएको छ। जब संसद विघटन भइसकेपछि नेपालमा धेरैभन्दा धेरै पार्टीहरू अहिले आन्दोलनमा रहेको छ। आन्दोलनमा रहँदै गर्दा अब नेपाल अलि दुर्घटनामा जाने स्थिति मैले महसुस गरेको छु। यस क्रममा सरकार पक्षलाई मात्र मैले दोष लाउन खोजिरहेको अवस्था होइन। जति पनि अहिलेका प्रधानमन्त्रीले यो कदम लिनको निम्ति प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्रका नेताहरूले काम गर्ने अवसर दिएन। जब काम गर्ने अवसर नदिइसकेपछि यो स्थिति उत्पन्न भएको मैले महसुस गरेको छु। अब आजकै दिनमा भनिराख्नु पर्दा फेरि नेपाल बन्दका कुराहरू आइरहेको छ। यो नेपाल बन्द भइसकेपछि प्रतिपक्षी दलहरूले पनि विभिन्न किसिमका आन्दोलनहरू गरिरहेको अवस्था छ। अब हिजो संविधान बनिसकेपछि लिगमा गइरहेका र संविधानमा असन्तुष्टि रहेका जति पनि पार्टी संस्थाहरू पनि फेरि तपाईँको यो अवस्थामा आफ्नो अधिकार माग्नको निम्ति सडकमा आउने अवस्था रहेको छ। तपाईहरुको दल चाहिँ सडक आन्दोलनमा हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो दल सडकमा आउनको निम्ति योभन्दा अगाडि केही समय कार्यक्रमहरू गरेको थियो, फेरि पनि गर्ने वालामा छ। मैले टुङ्ग्याएँ। त्यस कारणले गर्दाखेरिमा नेपाल के हुन्छ भन्नुहोला भने एकदम आर्थिक सङ्कट, जातीय द्वन्द्व, धार्मिक द्वन्द्वको स्थिति आउने अवस्था मैले देखेको छु। यो बेलामा फेरि के हुन सक्छ भन्ने कुरा म अहिले भन्न चाहन्छु कि यसरी नै सडकमा आन्दोलन, जातीय धार्मिक राजनीतिक आन्दोलन भइरह्यो भने नेपालको आर्थिक अवस्था सङ्कटग्रस्त अवस्थामा पुग्छ। अहिले प्रति व्यक्ति नेपालीको टाउकोमा 39,000 ऋणको भार छ। नेपाल 10 वर्ष जनयुद्ध, त्यसपछि भूकम्प, त्यसपछि कोरोनाको महामारीले थलिएको नेपाल फेरि यो आन्दोलन नेपाल बन्द भयो भने आर्थिक अवस्थाले धान्न पनि सक्दैन। जब धान्न सक्दैन त्यसपछि बाध्य भएर विभिन्न प्रकारका अवस्था आइपर्दाखेरिमा सङ्कटका गर्नुपर्ने अवस्था हुन्छ। सम्भावना छ कि छैन? सम्भावना धेरैभन्दा धेरै सङ्कटकाल लाग्ने सम्भावना छ। फेरि सङ्कटकाल लागू भइसकेपछि हाम्रो नेपालका विद्वानहरूले, विज्ञहरूले विभिन्न प्रकारका अधिकारहरू खोस्यो भन्ने खालका कुराहरू पनि आउन सक्छ। अधिकारको कुराले धेरै द्वन्द्व बचिन सक्छ। जब सङ्कटकाल लागू हुन्छ, नेपालको संविधानले लागू गरेका 33वटा भन्दा बढी मौलिक हकहरू सबै कोल्याप्स हुन्छ। त्यो बेलामा मौलिक अधिकारहरू हनन भइराख्दाखेरिमा हामीले अदालतमा गएर उजुरी दिन पाउने अवस्थाहरू हुँदैन। यो खालका विकरालहरू स्थितिहरू मैले देखिरहेको हुनाले अहिले म आग्रह गर्न चाहन्छु, जो जति पनि चित्त नबुझेका राजनीतिक दलका नेताहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिराख्नु भएको छ, यो चिजहरू बहस छलफलबाट नै निर्मूल गर्न सकिन्छ, शान्तिबाट नै टुङ्गिन सकिन्छ। त्यस कारणले गर्दा हामी बुद्ध धर्ममा आबद्ध रहेका व्यक्ति भएको हुनाले सामान्यतया पञ्चशीललाई मात्रै अध्ययन गरेर अगाडि बढ्न सकेको खण्डमा नेपाललाई शान्ति स्थापना गर्न सकिन्छ। उहाँहरूले
त्यो चिजलाई मात्रै स्थापनाको लागि त उहाँ सबैजना यतिखेर भनौँ नेकपा भित्रै प्रचण्ड नेपाल समूह त सडक आन्दोलनमै हुनुहुन्छ, फेरि आज आम हडताल त भइरहेछन् र फेरि भोलि जनसभा पनि भइरहेछन्। यो नेपाली जनताले तपाईँहरूलाई जुन चुनेर चाहिँ अब समृद्धि विकासको लागि अगाडि बढाउने भन्ने हिसाबमा गएको थियो, तर तपाईँले त्यही जनताको हक र अधिकारमाथि चाहिँ हनन भइरहेको छ नि। मैले त्यही प्रसङ्ग जोड्दै गइरहेको छु, ताकि कुनै पनि पार्टीको नेता हुनको लागि ऊ नैतिकवान हुनु पर्यो, नेतामा क्षमतावान हुनु पर्यो, नेता आदर्शवान हुनु पर्यो। नेता हुनको लागि धेरै प्रकारका गुणहरू आवश्यक पर्दछ। हाम्रो नेपालमा जति पनि पार्टीका नेतृत्व गर्ने व्यक्तिहरूले, सम्मानित व्यक्तिहरूले आजभोलि हामीले सञ्चार माध्यममा देखेका उहाँहरूको वक्तव्य सुन्दाखेरिमा सामान्य नागरिकले बोलेका शब्दावलीभन्दा बढ्ता चाहिँ के अरे शब्दहरू प्रयोग गरिराख्नु भएको छ। र जो आफू नेतृत्वमा पुगेर नेपाली जनतालाई अनुशासनमा राख्छौँ, नियम बनाउँछौँ, यो नियमभित्र बाँधेर नेपालको समृद्धि बनाउँछौँ भन्ने खालका नेतृत्व गर्ने व्यक्तिहरूले नै जो आफूले बनाएका संविधानहरू नियमहरू कुल्चेर आफूले भनेको ठिक र अरूले गरेको बेठिक भन्ने खालका उच्छृङ्खलता देखाएर देशलाई बर्बाद हिजोको दिनमा पनि बनाएर आइरहेको अवस्था छ र अहिले पनि उहाँहरूले त्यो प्रस्तुत गरिरहेको अवस्थामा उहाँहरूले गर्दा धेरै यो देश बनाउनुपर्छ, यो देशलाई साँच्चीकै नेपाली जनताले चाहेका जस्ता उन्नति प्रगति गराउन निम्ति बनाउने नेताहरूलाई पनि नेतृत्वकर्ताहरूलाई पनि उहाँहरूले गर्दाखेरिमा त्यही खालको नेताको रूपमा चाहिँ नै चिनिनु पर्ने हुँदाखेरिमा दुःख लाग्दछ मलाई। नेपालको वैधानिक कानुन बने तापनि कार्यान्वयनमा चाहिँ किन आउँदैन? खास यसमा के छ कारण? नेपालमा जति पनि कानुन नियम कानुन संविधान बने तापनि त्यो कार्यान्वयन गर्ने पक्ष भनेको मैले अघि नै भनिहालेँ कि त्यो व्यक्तिमा भर पर्ने कुरा हो, त्यो नेतृत्वमा भर पर्ने कुरा हो, इमान्दारितामा भर पर्ने कुरा हो। आफू जिम्मेवारीमा पुगिसकेपछि समूहले जुन नेकपाले चाहिँ लिडर गरिरहनु भएको छ लिडरसिप होइन, के उहाँले चाहिँ नमानेकै हो? किनकि व्यक्ति त दम्ब नै हो। एक हिसाबले भन्नुपर्दा मलाई दुईवटा कुराहरू राख्न मन लाग्यो कि अहिलेको यो परिस्थिति आइपर्दा असंवैधानिक भन्ने खालको एउटा कदम भन्ने कुरा व्यापक रूपमा चलिरहेको अवस्था मैले अघि नै व्यक्त गरिसकेँ कि त्यो असंवैधानिक कदम चाल्नको निम्ति प्रेरणा दिने तत्त्वहरूको भन्दाखेरिमा उहाँका पार्टीभित्रका माधव नेपाल र प्रचण्ड समूहका नेताहरूले काम गर्न नदिइसकेपछि उहाँले त्यो कदम चाल्न बाध्य भएको मैले महसुस गरेको छु। संविधानमा म एउटा संविधान सभाको सदस्य र संविधान मस्यौदा समितिको पनि सदस्य भएको हुनाले अहिले जति पनि विज्ञहरूले जति पनि कानुनविदहरूले जति पनि कुराहरू गरिराख्नु भएको छ मैले पनि आफ्नो दृष्टिकोणले हेरिराखेको छु र आज म भन्न चाहन्छु कि एउटा जहाज उड्दै गर्दा अन्तर्राष्ट्रिय नियम र उडान ल्यान्डिङ गर्ने एउटा मैदान कस्तो हुनुपर्छ भन्दाखेरिमा अन्तर्राष्ट्रिय नियम कानुनसँग आबद्ध रहेको एयरपोर्ट हुनुपर्दछ। जब प्लेनभित्र गडबडी आइसकेपछि पाइलटले ठुलो चौरमा टुडी खेलमा अथवा गाडी गुडिरहेको हाइवेमा ल्यान्ड गर्नुपर्ने अवस्था आएको हुन्छ। मैले यसो भन्दै गर्दा अहिले प्रधानमन्त्रीज्यूले उठाउनु भएको कदमलाई समर्थन गरेको होइन म, किनकि त्यो संविधान लेख्ने एउटा मस्यौदा समितिको सदस्य भएको नाताले भन्दैछु कि उहाँले गर्नु पर्थ्यो 2-4 स्टेप पुरा गरेर मात्र यो कदम चाल्नु पर्थ्यो, तर उहाँले डाइरेक्ट चाल्नुभयो ताकि एयरपोर्टमा ल्यान्ड गर्नुपर्ने प्लेन टुँडीखेल अथवा हाइवेमा ल्यान्ड गरिदिनु भयो। त्यति मात्र फरक हो मैले बुझ्दाखेरि। त्यो भित्र गडबड गराउने चिज भनेको उहाँका पार्टीभित्रका नेताहरूले गर्नुभयो। त्यो के को लागि गर्यो भन्नु होला भने मैले अघि भनिसकेँ, यो कुनै जनताको माथि समृद्धि बनाउनको निम्ति जनताको हितको लागि गरेको होइन। उहाँहरू त्यो कुर्सीको लडाइँको निम्ति
जब प्लेन उड्दै गरेका प्लेनलाई गडबड गराइसकेपछि उहाँले त्यहाँनिर मात्र ल्यान्डिङ गरेको छ। जस्तै नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले एउटा विचारको हिसाबमा लिने हो भने होइन, एउटा काम गरेको हिसाबमा लिने हो भने त एउटा नाटक मात्र रचिरहेको देख्छौँ नि त मान्यज्यू। कुनै कामहरू राम्रो पनि गरेका छन्, कुनै कामहरू कस्तो हुन्छ भन्नु होला भने हाम्रो नेपालको संस्कार र संस्कृति कस्तो बस्यो भन्नु होला भने विपक्षले गरेका राम्रो काम कुनै पनि काम राम्रै होइन, आफूले गरेका काम मात्रै राम्रो भन्ने खालका कुराहरू एउटा पार्टीको मात्र होइन, संस्कारै त्यो बसेको हुनाले नेपाली काङ्ग्रेसले राम्रो गर्यो भने नेपाली काङ्ग्रेसले राम्रो गर्यो भन्न कम्युनिस्ट पक्षले भन्न सक्नु पर्यो। कम्युनिस्टले गरेका राम्रो काम कम्युनिस्टले राम्रो गर्यो भन्न सक्नु पर्यो। कतिपय धेरैभन्दा धेरै कामहरू राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा हुँदा वा उसले उठाइरहेका कुराहरू पनि राम्रा होलान्, तर विपक्षले भनेका कुरा गहिराइमा नगइकन विपक्षका कुरा हुन् भन्ने हिसाबले नराम्रो हिसाबले ठान्ने संस्कारै बसेको हुनाले यो स्थिति आइरहेको छ। हामीले कुन सत्य कुन तथ्य भन्न सक्ने हिम्मत लिएर अगाडि बढ्नुपर्छ। आज सिकौँ र सिकाउँ, भोलिको दिनमा के गरौँ, यस्तो चेतना हाम्रो राजनीतिक गर्ने व्यक्तित्वहरू, नेतृत्व गर्ने व्यक्तित्वहरूलाई कहिले चेतना आउनु? जहाँसम्म लाग्छ समय र परिस्थितिले हाम्रो नेताहरूलाई अवश्य पनि फेरि यस्ता खालको चेतनामूलक कुराहरूले उहाँहरूको ध्यान आकर्षण गराउनेछ। देश बर्बाद भइरहेको अवस्थामा फेरि बिग्रिसकेपछि उहाँहरू अन्तिममा गएर जुनसुकै युद्ध लडोस्, जुनसुकै आन्दोलन गरोस्, अन्तिममा गएर वार्ता बस्नुपर्ने स्थिति आएको हुन्छ। त्यसले गर्दा त्यो खालको चेतनामूलक चाँडोभन्दा चाँडो उहाँहरूलाई मिलोस् भन्ने म कामना गर्न चाहन्छु। अहिलेको राजनीतिक अवस्थालाई हामी निहाल्ने हो भने देशको अर्थतन्त्र कतातिर ढल्किरहेको छ? अहिले हाम्रो नेपालको मैले अघि नै व्यक्त गरिसकेँ कि देशमा त्यसै पनि हामी धेरैभन्दा धेरै अर्थतन्त्रको रूपमा पछाडि छौँ। यसलाई समृद्ध गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरू मिलेर सबै प्रकारका विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्थामा लडाइँ द्वन्द्व झगडामा हिँडिसकेपछि तपाईँ आफै आकलन गर्नुहोस्, कुनै एउटा परिवारको सदस्यहरू मिलेर कुनै खेतबारीमा काम गर्न जानुभयो भने उहाँले राम्रोसँग चाहिँ अन्न उपचार गर्न सक्नुहुन्छ। यदि त्यो घर परिवारमा बिहानैदेखि जाँड रक्सी खाएर झै झगडा गरेर बसियो भने त्यो घरको आर्थिक स्थिति के हुन्छ भन्नेमा तुलना गर्दाखेरिमा त्यही नै काफी हुन्छ जस्तो मलाई लाग्छ। जस्तै नेपालको भनौँ न प्राकृतिक स्रोत सम्पदाले हेर्ने हो भने त हामी धनी छौँ, तर पनि तपाईँले भन्नुभयो अर्थतन्त्रमा हामी पछाडि छौँ भन्नुहुन्छ। तर यहाँ खास के कारणले चाहिँ हामीलाई अर्थतन्त्रको रूपमा चाहिँ पछाडि पारेको छ? यहाँले एकदम राम्रो खालको प्रश्न सोध्नुभयो कि नेपाल एउटा प्राकृतिक सौन्दर्यता भएको देश हो। धेरैभन्दा धेरै प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि नेपालका 40 लाखभन्दा बढी युवाहरू विदेशी मरुभूमिमा गएर एकदमै थोरै तलब र थोरै नराम्रो कामहरू गरेर जीवन बिताइराख्नु पर्ने अवस्था छ। जीवन बिताउने मात्र होइन कि त्यहाँ गइसकेपछि सकुशल घरमा फर्किन्छ भन्ने छैन। दैनिक रूपमा बाकसका बाकस लासहरू फर्किरहेको अवस्था छ। त्यो के को लागि भन्दाखेरिमा हाम्रो देशमा आर्थिक रूपमा आर्जन गर्ने ठाउँहरू नपाएको हुनाले त्यो अवस्था आइरहेको छ। कि हाम्रो देशमा ठाउँै छैन कि अथवा त्यो ठाउँलाई सदुपयोग गर्न नजानेको? मैले जोड्दै थिएँ कि हामीसँग प्रशस्त रूपमा प्राकृतिक स्रोत साधनहरू छ। प्राकृतिक स्रोत साधन र नेपालमा रहेका युवा शक्तिलाई प्रयोग गर्न नसक्नुको दुर्भाग्य हो। यो दुर्भाग्य किन भयो भन्नु होला भने जति पनि सरकारमा गएका नेतृत्वकर्ताहरूले त्यो चिजलाई, युवा शक्तिलाई, प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गर्न नसक्नुको कारणले गर्दाखेरिमा युवा शक्ति र प्राकृतिक स्रोत साधन बीचको समायोजन गरिदिन नसक्नुको कारणले गर्दाखेरिमा आफूसँग सम्भावना भएर पनि विदेशमा जानुपर्ने बाध्यताहरू भइरहेको अवस्था हामीले बोकिरहेको छौँ। अहिलेको राजनीतिक अवस्थालाई हामीले
साँच्चीकै निहाल्ने हो भने आफूले खनेको खल्डोमा आफै फसिरहेको देख्छौँ। यसले देशको मुहार र जनताको मुहार कहिले कहिले छ। अहिले यसरी नै देशमा आन्दोलन र बन्द हडताल गर्दै गर्ने हो भने नेपाली जनताको अहिले रहेको 39,000 ऋण फेरि बढेर 50-60 हजारमा पुग्न सक्नेछ। त्यसपछि नेपाल आर्थिक रूपमा एकदमै भयपूर्ण अवस्थामा पुग्दछ। आर्थिक सङ्कट भइसकेपछि हाम्रो देशको स्थिति के हुन्छ भने डरलाग्दो खालको एउटा स्थिति पैदा हुने भएको हुनाले म आग्रह गर्न चाहन्छु त्यो खालको स्थितिमा नपुगोस् भन्ने चाहना कामना गर्न चाहन्छु। जस्तै अहिलेको राजनीति जुन राजनेताहरूले गरिराख्नु भएको छ, जुन अहिलेको राजनीति हेऱ्यौँ भने हामीले सिधै राजनीति नै भन्छौँ, यो चाहिँ देश विकासको समृद्धिको राजनीति भन्ने कि देश डुबनको राजनीति भन्ने त अब हामीले अहिलेको उहाँहरूको गतिविधिलाई हेर्ने हो भने पक्कै पनि यो देशद्रोही देश चाहिँ नै के अरे भड्कालामा हाल्ने खालको काम बाहेक केही पनि होइन। देशको लागि फाइदा केही पनि छैन, नेपाली जनताको लागि फाइदा केही पनि छैन। त्यसो भए तपाईँहरूले के को लागि चाहिँ जनताको लागि राजनीति गर्नु भएको छ अथवा व्यक्तिगत स्वार्थको लागि? सबै नेपाली राजनीतिक दलका नेताहरूले जनताको नाम लिने गर्दछ। नेपाली जनताले पनि के बुझिदिनु पर्यो भन्नु होला भने हिजोको दिनमा जति पनि आश्वासनहरू बाँडेर हिँडेका नेताहरूको पछाडि नै फेरि त्यतिकै लागिरहेको महसुस देखिरहेको हामीले छौँ। अब सरकार पक्षले भोलि 23 गते ठुलो कार्यक्रम गर्दैछ, त्यसमा पनि त्यतिकै जनताहरू उर्लेर आएको देखिन्छ। फेरि विपक्ष त्यही पार्टीभित्रका कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहका नेताहरूले आह्वान गर्छ, फेरि त्यहाँ पनि त्यतिकै गइरहेको देख्दछु। त्यसले गर्दा नेपाली जनताले पनि अलिकति विचार पुर्याएर कुन बाटो जाँदाखेरिमा देशलाई समृद्धि गर्न सकिन्छ है भन्नेमा सोच्नु जरुरी देखिन्छ। मान्यज्यू, तपाईँ जुन मन्त्री हुने बेला तपाईँको कार्यकाल बेला आफ्नो समुदायको लागि कस्तो भूमिका कस्तो कामहरू कार्यान्वयनमा ल्याउनु भएको थियो? के अरे मेरो कार्यकाल वास्तवमा साह्रै छोटो नै थियो। छोटो हुँदाखेरि पनि मन्त्रीमण्डलको कार्यकाल भन्दा पनि मैले सभासद हुँदाखेरिदेखि नै आफ्नो समुदायको लागि म वास्तवमा सभासद र मन्त्री एउटा समुदायको लागि भएको थिएन। तैपनि एउटा पछाडि परेको समुदायबाट म त्यो ठाउँमा पुगिसकेपछि त्यो समुदाय किन पछाडि पर्यो भन्ने हिसाबले मैले चासोका साथ हेरिरहेको अवस्था थियो र मैले केही कामहरू गर्ने अवसर पनि प्राप्त भयो। जस्तै मैले सभासद हुँदाखेरिको केही कुराहरू जोड्न चाहेँ। नेपालको जति पनि समसामयिक विषय र मेरो जिल्लाको विषयमा मैले सबै जाति वर्ग धर्म क्षेत्र र लिङ्गलाई समेटेर मैले काम गरिरहेको अवस्था थियो। त्यसमा कहिलेकाहीँ तामाङ समुदाय र आफूसँग आबद्ध रहेको धर्मको विषयहरूमा पनि केही कुराहरू उठाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ। त्यो विषयमा धेरैभन्दा धेरै हाम्रो समुदायका साथीहरू हुनुहुन्थ्यो। मलाई अवसर के प्राप्त भयो भने मेरो पार्टीले मलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको हुनाले मलाई सदनमा आफ्नो कुरा राख्नको निम्ति समय प्रशस्ति भएको हुनाले मैले प्रायःजसो कुराहरू राख्ने अवसर प्राप्त भएको थियो। जति मैले अवसर प्राप्त भयो अन्य ठुलो दलका मान्य सभासदज्यूहरू बोल्न चाहँदा पनि उहाँले समय प्राप्त गर्ने अवसर प्राप्त थिएन। त्यसले गर्दा हाम्रो समुदायमा बेला बेलामा धेरैभन्दा धेरै समस्याहरू आइपर्छ। कुरा उठाउने आवाजहरू बुलन्द गर्ने अवस्था थिएन र त्यो आवाजहरू नेपाल सरकारको कानमा पुर्याउने संसदमा बोल्ने माध्यम हुँदैन थियो। त्यो अवसरलाई मैले प्रयोग गरेर 2-4वटा कुराहरू मैले उठाएँ। तामाङ जातिको लागि धार्मिक दृष्टिले धार्मिक कुराहरू मैले उठाएको छु। जस्तै एकचोटि हाम्रो बुद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने खदा नेपाल सरकारबाट प्रतिबन्ध लाउनु भयो।
त्यसपछि त्यो प्रतिबन्ध फुकाउनको निम्ति हाम्रो समुदायहरूले नेपालसँग आग्रह गर्नको निम्ति सदनमा बोलिदिनु पर्यो भन्ने खालका आवाजहरू उहाँले मलाई आग्रह गर्नुभयो। समय मलाई उपलब्ध भयो र मैले नेपाल सरकारको ध्यान आकर्षण गराएँ, जसको फलस्वरूप अहिले हामी हाम्रो बौद्ध धर्म लगायत सबै धर्मावलम्बीहरूले प्रयोग गर्ने एउटा खादालाई किन प्रतिबन्ध लगाइयो, तुरुन्त त्यसलाई फुकुवा गर्नुपर्छ भन्ने खालको आवाज मैले सदनमा उठाउँदा नेपाल सरकारले वार्तामा बोलाएर त्यो प्रतिबन्ध फुकाएर अहिले हामीले प्रयोग गर्न पाइरहेको अवस्था छ। त्यो चिज मैले एउटा गर्ने अवसर प्राप्त भयो। अर्को कुरो भनेको यो बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र गुम्बाहरू भूकम्प आइसकेपछि 3 नम्बर प्रदेशका सबै गुम्बाहरू ध्वस्त भए भूकम्पले पुरेर, ताकि जति पनि यो 3 नम्बर प्रदेशमा रहेका भूकम्प पीडित लामा गुरुजीहरू गुम्बामा रहेका सम्पूर्ण सामानहरू ध्वस्त भयो। कहाँ जाने के गर्ने भन्ने हर गुहार गर्न आउनुभयो। त्यस क्रममा 1320वटा गुम्बाहरू बनाउनको निम्ति हामीले धेरैभन्दा धेरै पहल गऱ्यौँ। सदनमा पटक पटक कुरा उठायौँ। पुनर्निर्माण प्राधिकरणका सिओसँग बसेर पटक पटक छलफल गरियो। छलफल गरिसकेपछि अहिले त्यसलाई क्रमागत रूपमा बनाउनको निम्ति सरकारले तयारी गरेको छ। तर अहिले यो कोभिडको कारणले विभिन्न प्रकारले गर्दा जति रकम दिनुपर्ने हो गुम्बाको लागि छुट्याइरहेको अवस्था छैन। म आग्रह गर्न चाहन्छु, यो नेपाल सरकारले 5 वर्षभित्रमा भूकम्प गएको 5 वर्षभित्र धार्मिक संस्थाहरू बनाउने भन्ने घोषणा हालका प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्झना छ। पक्कै पनि उहाँले गर्नुहुनेछ। यदि गर्नु भएन भने पनि हामीसँग आबद्ध रहनुहुने मन्त्रीज्यूहरूले यो आवाज पुर्याइदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको संविधान लेख्ने बेलामा विभिन्न राजनीतिक दलका नेताहरूले म आदिवासी जनजाति समुदायहरूलाई आग्रह गर्न चाहन्छु कि हिजोको दिनमा कुनै पार्टीले जातीय आधारमा राज्य दिन्छु भनेर धेरै तामाङहरू धेरै जनजातिहरू ठुलै पार्टीमा लाग्नुभएको अवस्था थियो। ठुला राजनीतिक दलका पार्टीहरूले यो जनतालाई आश्वासन बाँड्नुभयो, उहाँहरूको पक्षमा मत ल्याउनुभयो। त्यसपछि अधिकार दिने भन्ने कुरा संविधानमा लिखित नभएसम्म दिन सक्दैन। जब संविधान लेख्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेस, पूर्व एमाले, पूर्व माओवादीका नेताहरूले र उहाँहरूसँग आदिवासी जनजातिहरू धेरै आबद्ध पनि रहेको देखिन्छ। यस क्रममा जब संविधान लेख्ने बेला हो, आदिवासी जनजातिका सभासदहरूलाई व्हिप जारी गरेर आदिवासी जनजातिको अधिकार चाहिन्छ वा चाहिँदैन हात उठाऊ भन्दाखेरिमा हात नउठाउनतर्फलाई उहाँहरूले लगाउनु भयो। त्यसमा जति पनि मान्यज्यूहरूले प्रयास गर्दा पनि उहाँले बोल्न सक्नु भएन। त्यो सत्य हो। त्यो हामीले हिजोको दिनका भिडियो क्लिप्सहरू निकालेर हेर्न सक्नुहुन्छ। म यो दावासाथ भन्न चाहन्छु कि त्यो बेलामा वास्तवमा भन्ने हो भने म आबद्ध पार्टीलाई हाम्रो जनजातिहरूले खासै रुचाउँदैन। तापनि विशेष कारणवश पार्टीमा आबद्ध भइसकेपछि मैले त्यो पार्टीमा काम गरेर आइरहेको अवस्थामा आदिवासी जनजातिका समुदायहरू सडकमा आन्दोलन गरेर हिँडिरहनु भएको छ। आफ्नो अधिकार सडकमा मागेर पाउने छैन। जो आफूले प्रतिनिधित्व गरेका पार्टीका दलका नेताले त्यो चिज त्यो ठाउँमा लेख्न दिइरहेको अवस्था थिएन। त्यस कारणले संवैधानिक हिसाबले पाउनुपर्ने अधिकारलाई प्रयोग गर्दै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग जुन आदिवासी जनजाति आयोग
मुस्लिम आयोग विभिन्न किसिमका आयोगहरूको माग भइरहेको अवस्थामा आदिवासी जनजाति आयोग र मुस्लिम आयोग अन्तरिम संविधानमा थियो। संविधान लेख्ने बेलामा त्यो चिजहरू हटाइयो। तर त्यो पूर्ण संशोधनको लागि तपाईँको पहल रह्यो कि रहेन? म त्यो जोड्दैछु। अन्तरिम संविधानमा भएको कुरालाई हटाउँदाखेरिमा काङ्ग्रेस एमाले माओवादीका जनजातिका मान्यजीहरू कराउनुहुन्थ्यो पुनर्बहाली हुनको निम्ति। त्यसपछि उहाँका काङ्ग्रेस एमाले माओवादीका नेताहरूले उहाँहरू कुरा सुन्दैनथ्यो, व्हिप जारी गर्थ्यो, तिमी चुप बस भन्ने खालका चाहिँ कुराहरू हुन्थ्यो। त्यस कारणले मलाई आशा थियो ठुलो दलबाट जसरी नेपाली जनतालाई ती चिजहरू दिन्छ भनेर मत प्राप्त भइसकेपछि पक्कै पाउँछ भन्ने मलाई लागेको थियो। तर अन्तिम अवस्था आइपुग्दा हामी जनजातिहरू त्यो बेलामा 190 जना सभासदहरू थिए। 190 जना सभासदहरूले ठुलो पार्टीका मान्यज्यूहरूलाई अवसर नदिइसकेपछि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन अध्यक्ष पशुपति शमशेर जबरा र अन्य दलका नेताहरूसँग सल्लाह गरेर यो चिज त एउटा जनजातिको लागि अति आवश्यक चिज हो, मुस्लिमको लागि अति आवश्यक चिज हो, त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो चिजमा संशोधन हाल्नुपर्छ भन्ने मैले प्रस्ताव राखेँ। म प्रमुख सचेतक भएको नाताले त्यसपछि उहाँहरूले स्वीकृति दिनुभयो, अरू पार्टीले दिनु भएन, ताकि मेरो संशोधनमा मैले लेखेको चाहिँ के अरे संशोधनमा मुस्लिम आयोग र राष्ट्रिय आदिवासी जनजाति आयोग संशोधन हाले। हामीले हालिसकेपछि ठुलो पार्टीहरूलाई सङ्कट पर्यो। हिजोको दिनमा जनजातिहरूको, मुस्लिमहरूको, दलितहरूको अधिकार दिन्छु भनेर उहाँले चाहिँ बाचा कबुल गरेर अहिले दिने ठाउँमा आफ्ना सांसदहरूलाई हुन्छ या हुन्न, आदिवासी जनजाति र मुस्लिम आयोग हुन्छ या हुन्न भन्ने चाहिँ प्रश्न उठाउँदै गर्दा उहाँहरूले चाहिँ आदिवासी जनजाति र मुस्लिम मान्यज्यूहरूलाई हुन्न भन्नेमा तपाईँको हात उठाउन लाउनु भयो। यसमा मैले के गरेँ भने तपाईँको संशोधन हालिसकेपछि फेरि संशोधनमा आदिवासी जनजाति आयोग र मुस्लिम आयोग राष्ट्रिय प्रजातन्त्र पार्टीको संशोधनमा परेको हो। त्यसपछि गठन भयो। गठन भइसकेपछि हिजैका दिनमा आदिवासी जनजाति आयोगका अध्यक्ष पनि हामीले प्राप्त गरेका छौँ। यी नै हुन् मैले गरेका समुदायको निम्ति गरेका केही योगदानहरू। अहिलेको राजनीतिक अवस्थालाई नै निहाल्ने हो भने अबको पुस्ताले कस्तो राजनीति सिक्ला? अहिलेको राजनीतिक संस्कारलाई परिमार्जित गरेर अहिलेका युवा पुस्ताहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ कि राजनीतिक नेता हुनको निम्ति केही अध्ययनशील हुनुपर्छ। राजनीतिक नेतृत्व भइसकेपछि र सरकारमा गइसकेपछि कुनै विषयको विज्ञ पनि हुनुपर्छ जस्तो मलाई महसुस लाग्दछ। किनभने कुनै पनि नेता सरकारमा गइसकेपछि अहिलेसम्मको स्थिति मैले के बुझेको छु भने कुनै पनि व्यक्ति वन मन्त्री भयो भने उनलाई वन सम्बन्धी कुनै पनि ज्ञान छैन भने उसले चाहिँ त्यो मन्त्रालय चलाउन सक्दैन। त्यो व्यक्ति त्यो होस् कि वन सम्बन्धी ज्ञान भएका व्यक्तिले त्यो मन्त्रालय चलाओस्। कानुन मन्त्री भइराख्दाखेरिमा कानुन सम्बन्धी ज्ञान भएका व्यक्ति होस्। स्वास्थ्य मन्त्रालय चलाइराख्दाखेरिमा स्वास्थ्य सम्बन्धी ज्ञान भएका व्यक्ति होस्, ताकि स्वास्थ्य सुधार कसरी गर्न सकिन्छ नेपाली जनताको भन्ने खालका ज्ञान भएको व्यक्तिहरूले नेतृत्व गर्यो भने राम्रो हुन्छ। अब आउने पुस्ताहरूले त्यो सम्बन्धीका ज्ञान दिएका व्यक्तिहरूले त्यहाँ नेतृत्व गर्न पुगेको खण्डमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई आफ्नो समुदायको युवा व्यक्तित्वहरू कतिको नेतृत्वमा आवश्यकता छ जस्तो लाग्छ? यस्तो छ, नेपाल एउटा बहुजाति, बहुधर्म, बहुसंस्कृतिले भरेको मुलुक भएको हुनाले सबै जाति, धर्म, वर्ग, क्षेत्र, लिङ्गबाट नै युवा पुस्ता निस्किनुपर्छ। यस क्रममा हाम्रो तामाङ समुदायको व्यक्तित्वहरू निस्किन खोज्नु भएको छ, तर बिचैमा छोडिदिनुहुन्छ र उहाँहरूले आफ्ना पार्टीका नेतालाई आदर्श ठान्नुहुन्छ। आदर्श ठानिसकेपछि जति पनि कुरा गरे पनि, जतिसुकै मेहनत गरे पनि उहाँले प्राप्त गर्न सक्नु र लक्ष्य प्राप्त गर्न सक्नुहुन्न कि पार्टीभित्र आफ्नो कुरा राख्न सक्नुपर्छ। हाम्रो पार्टीका, हाम्रो जाति, समुदाय, म के आग्रह गर्न चाहन्छु भने तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ भने नेपाली काङ्ग्रेसमै बस्नुहोस्। एमालेमा हुनुहुन्छ एमालेमा बस्नुहोस्। पूर्व माओवादीमा हुनुहुन्छ त्यसमै बस्नुहोस्। म राप्रपामा छु त्यहीँ बस्छु। कि
जुनसुकै पार्टीमा बसे पनि आफ्नो समुदाय र नेपाली जनताको आवाज त उठाउनु पर्यो नि। त्यो उठाउन सक्ने ठाउँमा पुग्नु पर्यो। तपाईँ खालि एउटा पार्टीको झोला बोकेर पार्टीको नेताले भनेका कुरा गर्दै आफ्नो समुदाय आफ्नो नेपाली जनतासँग झगडा गरेर हिँडेर त काम भएन। तपाईँले आफ्नो लक्ष्य के हो त्यो ठाउँमा पुग्नुपर्छ। जबसम्म त्यो ठाउँमा पुग्न सक्नुहुन्न तपाईँ एउटा भरिया मात्र बन्नुहुनेछ। र पार्टीका नेतृत्वहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ। आफ्नो कुरा केन्द्रीय लेभलमा राख्न सक्ने र निर्णय गर्न सक्ने ठाउँमा जबसम्म पुग्दैन तबसम्म केही पनि होला जस्तो मलाई लाग्दैन। तपाईँले आफ्नो भाषा धर्म संस्कृतिलाई कतिको माया गर्नुहुन्छ मानिलियो? मैले अघि नै भनिसकेँ कि आफ्नो भाषा धर्म संस्कृतिलाई संरक्षण गर्नको निम्ति मेरो प्रयास अहिलेसम्म रहिआएको छ। अर्को कुरा भनेको नेपाल एउटा बहुजात बहुधर्म बहुसंस्कृतिले भरेको मुलुक। त्यसमा म पर्यटन सँगसँगै सांस्कृतिक मन्त्री पनि भइसकेको नाताले मैले सबै जाति भाषा धर्म संस्कृतिलाई जोगाउनुपर्छ भनेर म अहिले पनि हिँड्छु। त्यसभित्रमा आफ्नो समुदायको भाषा संस्कृतिलाई त जोगाउनुपर्छ भनेर म नलाग्ने कुरै भएन, म लागिरहेको छु। तपाईँले जुन आफ्नो कार्यकालमा जति आफ्नो समुदायको लागि र सिङ्गो नेपाली समुदायको लागि जति काम गर्नुभएको थियो र जुन एजेन्डाहरू पनि कार्यान्वयनमा हुनुपर्ने थियो, कार्यान्वयनमा आउनुपर्ने थियो, त्यो एजेन्डाहरू चाहिँ के कार्यान्वयनमा आयो भन्ने छ? जति पनि मेरो कार्यकालमा गरेका कामहरू आफू भएको बेलामा गरेका कामहरू कार्यान्वयनमा आएको छ र आफू नभएको कुरामा कुरा उठाएर सीमित रहेको छ। आगामी दिनमा कुनै बेला त्यो स्थानमा पुगेको खण्डमा मैले बाँकी रहेका कामहरू पुरा गर्नेछ र अहिले जो साथीहरू हुनुहुन्छ त्यो साथीहरूले गर्नुहुनेछ भन्ने मलाई आशा छ, ताकि मैले गर्नुपर्ने कुराहरू र हामीले गर्नुपर्ने कुराहरूमा प्रसङ्ग जोड्न खोजे कि हामी सबैले भन्ने गरेका छौँ आदिवासी जनजातिहरू अहिले नेपालमा 37% रहेको अवस्थामा जति पनि हुनुहुन्छ सबै पार्टीमा फेरि आदिवासी जनजाति विभागहरू पनि रहेको छ। उहाँहरू आफ्नो अधिकारका कुराहरू राख्दै आउनुभएको पनि छ। राख्दै गर्दा एउटा कुरा आग्रह गर्न चाहन्छु कि योभन्दा अगाडिका समयमा आदिवासी जनजातिहरूले पाएका चाडपर्वका बिदाहरू एक दिनमा प्राप्त गर्ने धार्मिक सांस्कृतिक छुट्टी त्यो अहिलेका सरकारले कटौती गरेको छ। म आग्रह गर्न चाहन्छु अहिलेको गृहमन्त्रीज्यू आदिवासी जनजातिका हुनुहुन्छ। अब तामाङहरूको सोनाम लोछार आउँदै गर्दाखेरिमा तामाङहरूको सोनाम लोछारको बिदा कटौती भएको अवस्था छ। हामी अरू समुदायले अरू धर्मले धेरै छुट्टीहरू पायो, धेरै किन दियो भन्ने कुरा गर्नुभन्दा हामीले पाउनुपर्ने एक दिनको छुट्टी राष्ट्रिय रूपमा पाउनुपर्छ भन्ने माग गर्न चाहन्छु। अहिलेका हाम्रा सरकारलाई तामाङहरूले पाउने एक दिनको सोनाम लोछारको छुट्टी राष्ट्रव्यापी रूपमा राष्ट्रिय चाडको रूपमा लोछारलाई लिएर छुट्टी दिनको निम्ति आग्रह गर्न चाहन्छु। देशको राजनीतिक द्वन्द्वलाई हेर्ने हो भने देश र जनतालाई ठुलो असर परिरहेको छ र समृद्धि विकासको त नाममै सीमित छ। अब फेरि पनि तपाईँहरू जनता सामु भोट माग्न जाँदाखेरि तपाईँहरू अब कुन मुख लिएर जानुहुन्छ? अहिले हामीले नेपाली जनताको घर दैलोमा नेपाल सरकारले निर्वाचनको घोषणा गरेको छ। सायद यो कुनै न कुनै दिन निर्वाचन अवश्य हुन्छ। यो बेलामा जाँदै गर्दा नेपाली जनतालाई मैले योभन्दा अगाडि पनि व्यक्त गरिसकेँ कि कुन पार्टीलाई तपाईँको अमूल्य मत दिँदै गर्दा यो देश र जनताको निम्ति काम गर्छ त्यो पार्टी छान्नुहोस्। मैले अहिले नै यो पार्टी र त्यो पार्टीलाई दिनुहोस् भन्ने खालको कुरा गर्दिनँ। जसले नेपाली जनताको आर्थिक राजनैतिक सामाजिक सांस्कृतिक वृद्धि गर्छ
त्यो पार्टीलाई छान्नको निम्ति आग्रह गर्न चाहन्छु। जुन अहिले संसद विघटनलाई लिएर सडकमा आन्दोलन हुन्छ केही दलहरू, यदि पुनर्गठन भएन भने यो आन्दोलनले कस्तो रूप लिन सक्ला? मलाई जहाँसम्म लाग्छ संसद विघटन पुनर्स्थापना हुने वा नहुने भन्ने कुरा अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन र बहस भइरहेको अवस्थामा सडकमा आन्दोलनरत रहेका दलहरूले पनि सम्मानित सर्वोच्च अदालतको फैसलालाई मानेर अगाडि बढ्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। देशको अर्थतन्त्र ध्वस्तै छ, समृद्धि र विकासको त नाम मात्रै। अब जनताले तपाईँहरूमा के अपेक्षा गर्ने, के विश्वास गर्ने? राजनीतिक स्थिरता गर्नको निम्ति र अर्थतन्त्र समृद्धि गर्नको निम्ति थाई सरकारको आवश्यकता पर्छ भनेर नै द्वितीय त उहाँले विजय नै गराएर पठाउनु भयो, तर यो अवस्था देखेँ। मैले कुरो जोड्न खोजेँ, नेपाल गरिब छ, त्यसमाथि धेरैभन्दा धेरै 10 वर्षे जनयुद्ध, भूकम्प, कोभिड थल परेको अवस्थामा र भोलिको दिनमा पनि सम्भावना हुन सक्छ है भन्ने हिसाबले र नेपालको राजनीतिक अवस्था 2070 सालको समयमा कुनै पनि राजनीतिक दलको बहुमत प्राप्त नभएको अवस्थामा संसदमा मात्रै जम्मा 31वटा दलले प्रतिनिधित्व गर्दथ्यो। त्यो भइसकेपछि 6 महिनामा सरकार परिवर्तन हुन्थ्यो। जब सरकार परिवर्तन भइसकेपछि दिगो रूपका योजनाहरू थालनी, सुरुवात र कार्यान्वयन गर्न समस्या परेको हुनाले नेपाल विकास हुन सकेन, आर्थिक समृद्धि हुन सकेन भन्ने छलफल बस हामी यसरी चलायौँ। चलाइसकेपछि अब नेपालमा दिगो सरकार कसरी बनाउने भन्ने खालको छलफलपछि हामीले संविधान लेख्ने बेलामा संविधानमै 2-4वटा कुराहरू राखेको थियौँ। जस्तै धेरै दल हो, 6 महिनामा सरकार परिवर्तन गराउनु हुन्न, स्थिर सरकार चाहिन्छ भन्दै गर्दा संविधानमै लेख्नुपर्छ भन्ने खालका बहसपछि सबभन्दा पहिला धेरै दल घटाउनको निम्ति के व्यवस्था गर्ने भन्दाखेरिमा थ्रेसहोल्डको व्यवस्था गरियो, ताकि खसेको मतको 3% मत नल्याएको जसले ल्याउन सक्दैन त्यो दल राष्ट्रिय पार्टी हुन सक्दैन भन्ने हिसाबले थ्रेसहोल्डको व्यवस्था गर्थ्यो। हाम्रो पार्टी लगायतका धेरै पार्टीहरू पाखा लागे, जसले गर्दा थ्रेसहोल्ड कटाउन सकेन। अर्को कुरा, त्यो एउटा स्थिर सरकारको निम्ति एउटा पोइन्ट थियो। अर्को कुरा भनेको हामीले यो सरकार गठन भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनुहुन्न भन्ने कुरा हामीले संविधानमै लेख्यो, जसले गर्दाखेरिमा 6 महिनामा सरकार चेन्ज गर्ने, परिवर्तन गर्ने प्रथालाई हटायो। अर्को कुरा भनेको प्रधानमन्त्रीलाई सनक चलेको बेलामा अहिलेको विघटन गरे जस्तो संसद विघटन गर्न नपाउने खालका अधिकारहरू व्यवस्था गरेको थियो, ताकि धेरै स्टेपहरू पार गरिसकेपछि मात्रै विघटन गर्न सक्ने खालका एउटा व्यवस्था गरेको थियो। त्यो स्थिर सरकारको लागि नै हामीले व्यवस्था गरेको थियौँ। भन्नै पर्दा यस्ता खालका कानुन हामी आफैले बनायौँ, नेताहरू आफैले बनाउने नेतृत्वहरू अहिले सरकारमा हुनुहुन्छ, उहाँहरू चाहिँ ठुलो दलमा हुनुहुन्छ। उहाँहरू आफै बनाउने, हामी आफै बनाउने, हामी आफै उल्लङ्घन गरेर त जस्तोसुकै नियम बनाएर पनि यहाँ केही हुनेवाला छैन। नेपाल समृद्धि गर्नको निम्ति आफैले बनाएका नियम अनुशासन आफैले पालना गर्नुपर्छ, अनि मात्रै जनताले त्यसको पालना गर्छ भन्ने मलाई लाग्छ। जो उल्लङ्घन उहाँहरूले गरिराख्नु भएको छ त्यो राम्रो होइन, नेपालको लागि यो दुःखद क्षण हो। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सबैले बनाएका नियम कानुन
सबैले पूर्ण रूपमा पालना गरेको खण्डमा हामीले चाहे जस्तो आर्थिक उन्नति, हामीले चाहे जस्तो विकास निर्माण कुराहरू आउन सकिन्छ। अहिले केन्द्रीय नेतृत्वमा, केन्द्रीय सरकारमा र प्रदेश सरकार अथवा पालिका प्रमुख अथवा पालिका सरकारहरू अधिकार पूर्ण रूपमा दिइरहेको अवस्था छ। नेपाली जनताको पहुँच सिंहदरबारसम्म आइपुग्न धेरै गाह्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले अधिकारलाई विनियोजित गर्दै प्रदेश सरकार र स्थानीय सरकारमा धेरैभन्दा धेरै अधिकारहरू प्रतियोजन गर्ने कामहरू संवैधानिक रूपमा गरेका थियौँ। त्यसको फलस्वरूप अहिले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तीन तहका सरकारहरू चलाइराख्दाखेरिमा जब केन्द्रका नेतृत्व गर्ने सरकारले आफूले बनाएका नियम उल्लङ्घन गर्दै मनपरी तालका कामहरू, वक्तव्यहरू निकाल्दै गरिसकेपछि प्रदेश र स्थानीय प्रमुख सरकारका प्रमुखहरूले त्यस्तै प्रकारको बजेटका दुरुपयोगहरू गरिरहेको अवस्था छ। यो दिन धेरै दिन रहन सक्दैन। अहिले प्रत्येक गाउँपालिकाका स्थानीय सरकारहरूमा भ्रष्टाचार व्यापक रूपमा बढिरहेको अवस्था छ। यो भ्रष्टाचारलाई रोक्नको निम्ति कुनै न कुनै दिन अवश्य रूपमा शक्तिशाली सरकार खाँचो पनि छ र आउँछ पनि, र जति पनि उहाँहरूले नेपाली जनताले तिरेका ट्याक्सलाई दुरुपयोग गर्नुभएको छ त्यसको हिसाब किताब छानबिन कुनै न कुनै दिन अवश्य हुन्छ। आजको दिनबाट उहाँहरूले जति पनि गरेका गल्ती भुललाई महसुस गरेर भ्रष्टाचार गर्न रोक्नुभयो भने भोलिको दिनमा उहाँले सुख पाउनुहुनेछ। यदि उहाँहरूले यस्ता खालका गतिविधिहरू बढाउँदै गयो भने भोलि अवश्य पनि त्यो फाइलहरू खोज्नेछन्। जब फाइलहरू खोजिसकेपछि दुःख पाउनुहुनेछ। अहिलेको अवस्था यस्तो चरम अवस्थामा रहेको छ। जस्तै अहिलेको जुन देशमा भइरहेको राजनीतिक दुर्घटना हेर्ने हो भने एकापट्टि टाउको छ, अर्कोपट्टि सेटिङ, हैन? जुन सेटिङले गर्दाखेरि के साँच्चीकै जनतालाई भेडा नै बनाएको हो त राजनीतिक दलहरूले? जनता, नेपाली जनता त्यो खालको शब्दावली मैले प्रयोग गर्न चाहेन। नेपाली जनता सार्वभौम सत्ता जनता भनेर चाहिँ नि हामीले मानेको छौँ र नेपाली जनता सार्वभौम सत्ता पनि के अरे सत्ता सम्पन्न नेपाली जनता नै हो। जसरी हामीले प्रयोग गरेका शब्दहरू प्रयोग गर्न नपरोस्, त्यो प्रयोग गर्दै गर्दा हामी आफै पनि भोलिको दिनमा त्यसरी हिँड्नुहुन्न। किन अर्काले त्यस्तो खालका शब्दावलीहरू प्रयोग गर्यो भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। किनभने देखिरहेछ अहिले मैले अघि नै भनिसकेँ कि जुन पार्टीका नेता नेतृत्वले हामीलाई ढाँटछल गरिरहेको छ त्यही पार्टीको पछाडि सबै जनता फेरि त्यतिकै उर्लेर आइरहेको देख्दाखेरिमा जनताले धेरैभन्दा धेरै कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ भन्ने ज्यू, होइन? यतिखेर चाहिँ जनहित आवाज कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त म यो धर्म टेलिभिजनका सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँहरूले मैले भोगेका, मैले गरेका र अहिलेको समसामयिक राजनीतिक परिवेशको बारेमा केही कुराहरू सोध्नुभयो र मैले जानेका बुझेका केही कुराहरू मैले राख्ने अवसर प्रदान गर्नुभयो। यसको निम्ति धर्म टेलिभिजनको सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो समय अवधिभर मैले कुनै जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र, वर्ग, पार्टीहरूलाई त्यस्तो खालको अभिव्यक्ति दिएर चोट पुग्न गएमा म क्षमा माग्दै हामी तामाङहरूको महान चाड सोनाम लोछारको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको दिन शुभ रहोस् भन्ने म आफ्नो बनाइरहेको छु। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को एपिसोडमा नयाँ अतिथिको साथमा म कार्यक्रम प्रस्तुता उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।